नमस्कार आदरणीय दर्शक महानुभावहरु तपाईं सम्पूर्णलाई अमरिप च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं। र नेपाल क्रिकेट टिम सेमी फाइनलमा पुग्न सफल भएको छ। ओमानसँग 5 विकेटले पराजित भए पनि नेपाली क्रिकेट टिम यति बेला सेमी फाइनल प्रवेश गरेको छ। समूहको उपविजेता बन्दै नेपाल क्रिकेट टिम सेमी फाइनलमा प्रवेश गर्न सफल भएको छ। अब सेमी फाइनलमा नेपाल क्रिकेट टिमले कुन टिमसँग खेल्छ त भन्ने कुरामा पनि धेरैजना समर्थकहरुले जिज्ञासा राखिरहनु भएको छ। यसबारेमा पनि भिडियोमा अगाडि चर्चा रहनेछ। तपाईँले भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। विशेष गरेर नेपाली क्रिकेट टिमलाई आज 5 रनले पराजित भए पनि तपाईँले शुभकामना दिनुहोला, कंग्रेचुलेसन लेखिदिनुहोला र जितको लागि। र सेमी फाइनल मेन रहनेछ। आज त हार जितले कुनै फरक पर्दै थिएन, तर सेमी फाइनलमा भने नेपालले जित्नै पर्ने हुन्छ। सेमी फाइनलमा भने नेपाली क्रिकेट टिमले जितेर अगाडि बढ्नेछ। बेस्ट ब्लक टिम नेपाल भनेर लेख्नुहोला। र आज निकै नै राम्रो ब्याटिङमा प्रभावित पार्न सफल युवा ब्याटर विवेक यादवले चाहिँ त्यो खालको इन्टेन्ट देखाएका छन् नेपाली क्रिकेट टिममा। फिनिसरको भूमिका उनले निभाउनु पर्छ। अलिक पहिलेदेखि नै अट्याकिङ गरेको भए सायद यो 5 रनको हार बेहोर्नु पर्ने थिएन नेपाल क्रिकेट टिमले। केही बलहरू डट खेल्न पुगेको, त्यसमा चाहिँ एक एक रन पनि लिएर खेलेको हुन्थ्यो भने नेपाल क्रिकेट टिमलाई यो हारबाट निराश हुनु पर्ने थिएन। यहाँनिर हामीले आरामसँग जित्न सक्थ्यौँ। नेपाल क्रिकेट टिमले सुधार गर्नुपर्ने कुरा धेरै छन्। अझै पनि फिल्डिङमा धेरै क्याचहरू छुट्यो। यति 145-46 रनको टार्गेट पनि ओमानले नेपाल सामु राख्न सक्दैन थियो, त्यो एकदमै चुक्यो नेपाल। त्यहाँनिर 120-125 नै अल आउट हुन्थ्यो होला सायद क्याच ड्रप नभएको भए। ठिकै छ, अब जे हुनु भइहाल्यो। नेपाल क्रिकेट टिमले पराजित हुन पुगेको छ। यसमा पराजित भए पनि केही फरक पर्दैन। विवेक यादवले राम्रो प्रदर्शन गरे, सन्दीप लामिछानेले राम्रो प्रदर्शन गरे आज, र त्यस्तै गरी करण केसी, सोमपाल कामी, अविनाश बोराले पनि राम्रो प्रदर्शन गर्न सफल भएका हुन्। र सबै खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरे। कुशल भुटेलले राम्रो इन्टेन्ट देखाएका थिए, तर त्यो स्कोरमा कन्भर्ट गर्न सकेनन् खेलाडीहरूले। त्यस कारणले गर्दा नेपाल पराजित हुन पुगेको छ। हामीभन्दा ओमान राम्रो खेल्यो, ओमानले जित्यो। ओमानको बलिङ लाइनअप एकदमै हेभी रहेको थियो। त्यस बलिङ लाइनअपमा हामी हुन सक्नु पर्दथ्यो, नेपाल क्रिकेट टिमले त्यसो गर्न सकेन। त्यसको लागि अब अर्को खेलमा चाहिँ सुधार गर्नुपर्नेछ। सेमी फाइनलमा जोडतोडका साथ सबैजना खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्नुपर्ने देखिन्छ दर्शक महानुभावहरू। र अब सेमी फाइनलमा नेपाल क्रिकेट टिमले कुन टिमसँग खेल्छ त भन्ने कुरामा पनि धेरैजना समर्थकहरूले जिज्ञासा राखिरहनु भएको छ। आसन्न T20 विश्वकप छनौटमा नेपालले युएसँग निर्णायक खेल अथवा सेमी फाइनल खेल खेल्ने भएको छ दर्शक महानुभावहरू। तपाईँलाई पनि मैले यो जानकारी गराउन चाहेँ। जारी विश्वकप छनौटको सेमी फाइनलमा शुक्रबार नेपालले युएसँग खेल्नेछ भने नेपाल समूह एको उपविजेताको रूपमा समूह बीको विजेतासँग भिड्नेछ, किनकि समूह बीमा चाहिँ विजेताको रूपमा युएई रहेको छ। त्यस कारणले गर्दा विजेताको रूपमा रहेको युएईसँग नेपाल उपविजेताको रूपमा खेल्नेछ र सेमी फाइनलमा भेट्नेछन्। अवश्य भने युएई पनि चिर परिचित प्रतिद्वन्दी रहेको छ। युएईको सबै कुराहरू हामीलाई थाहा छ, नेपाली खेलाडीहरूलाई थाहा छ। त्यस कारणले गर्दाखेरि पनि त्यो अनुसार रणनीति बनाएर काम गर्नेछन् र सेमी फाइनलको खेलमा जित हात पार्ने टोली भने विश्वकपमा छनौट हुन सक्नेछ दर्शक महानुभाव। अर्को सेमी फाइनल गेम भने ओमान र बहराइन बीच सायद हुन सक्छ जस्तो मलाई लागिरहेको छ। अहिले बहराइनको खेल भयो भने त्यसको बारेमा पनि थाहा हुनेछ। सायद बहराइनसँग नै ओमानले खेल्न सक्नेछ। T20 विश्वकप 2024 ओमान चाहिँ 50% क्वालिफाई भइसक्यो भन्दा फरक नपर्ला दर्शक महानुभाव। आज नेपालले जितेको भए बहराइनसँग खेल्नु पर्थ्यो र बहराइनलाई त नेपालले सजिलैसँग हराउन सक्दथ्यो। त्यो चाहिँ एउटा राम्रो अवसर थियो, त्यो हुन सकेन। तर युए बलियो टोली रहेको छ, लगातार मुल्पानी क्रिकेट मैदानमा युएले जित निकालिरहेको छ। अब नेपाल क्रिकेट टिमले युएसँग मुल्पानी क्रिकेट ग्राउन्डमा खेल्नुपर्ने हुन्छ दर्शक महानुभावहरू। यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। र अब टियु क्रिकेट ग्राउन्डमा नेपाल क्रिकेटको म्याच भने छैन, सेमी फाइनलको म्याच युएसँग समूह उपविजेता भएको कारणले गर्दा युएसँग खेल्नेछ नेपालले मुल्पानी क्रिकेट ग्राउन्डमा। मुल्पानी क्रिकेट ग्राउन्डमा युएले लगातार जित निकालिरहेको छ। नेपालले भन्दा धेरै म्याचहरू पनि युएले मुल्पानीमा खेलिसकेको छ। त्यसकारण युएलाई पनि त्यहाँको पिचको बारेमा नेपाललाई भन्दा धेरै थाहा भइसकेको छ दर्शक महानुभावहरू। तर केही छैन, नेपाल क्रिकेट टिमले राम्रो प्रदर्शन गर्न सकोस्, उत्कृष्ट प्रदर्शनको लागि धेरै धेरै शुभकामना छ। युएई आओस् चाहे जुनसुकै टिम पनि आओस्, नेपाल क्रिकेट टिमले सेमी फाइनलमा जित निकाल्नुको विकल्प अरू कुनै पनि छैन। त्यस कारणले गर्दा जित निकाल्न सकोस् हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। युएईको पनि प्यानिक गर्छ ब्याटिङमा, 2-4 ब्याट्सम्यानहरूलाई आउट गर्न सक्यो भने छिटै नै नेपाल क्रिकेट टिमले जित हात पार्न सक्नेछ दर्शकवृन्द। यसको लागि धेरै धेरै शुभकामना। नेपाली खेलाडीहरूलाई हौसला बढाउँदै गर्नुहोला। आजको हार जितले कुनै फरक पर्दैन, त्यस कारणले गर्दाखेरि पनि खेलाडीहरूलाई गाली गलोज गर्ने काम चाहिँ नगरिदिनु होला भन्न पनि मैले चाहन्छु। र खेलाडीहरूलाई हौसला बढाउनु होला। र सेमी फाइनल अब हाम्रो लागि फाइनल हो, यो फाइनलमा सबैजनालाई साथ दिनुहोला। खेलाडीहरूले पनि उत्कृष्ट प्रदर्शन गर्न सकुन् र उत्कृष्ट रणनीतिको साथ प्रदर्शन गरून् भन्ने शुभकामना पनि हामी व्यक्त गर्न चाहन्छौँ दर्शक महानुभावहरू। तपाईँले पनि बेस्ट लक टिम नेपाल भनेर लेखिदिनु होला र त्यस्तै गरी च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला।